शुक्रबारदेखि आन्दोलन गर्ने सहकारी पीडितहरूको घोषणा। एकाएक माइती घरमा भयंकर प्रदर्शन कारण यस्तो छ। उप प्रधानमन्त्री रवि लामिछाने माथि पनि छानबिन हुनुपर्छ राप्रपा। पशुपतिमा बाजा बनाउने कर्मचारी प्रयोग गरेर दैनिक 20,000 चोरी। काङ्ग्रेसले भन्यो संसदीय छानबिन समिति गठन गरी सहकारीको रकम अपचलनबारे निरूपण हुनुपर्छ। वैदेशिक रोजगारीमा पठाउने नाममा ठगेको आरोपमा 3 पक्राउ। सहकारी ठगी प्रकरण केन्द्रीय मन्त्री र महाधिवक्ता विरुद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश। प्रचण्ड सरकार राजा ज्ञानेन्द्रको नयाँ भिरितियनका रूपमा देखा पर्यो शिवाकोटी। अदालतबाट पुँजी जारी भएपछि मैले पक्राउ गर्न स्वीकृति दिएको हुँ प्रधानमन्त्री दाहाल। र मिडियालाई नियन्त्रण र पत्रकारलाई त्रासमा राख्ने सरकारको नियत काङ्ग्रेस। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, आउँदो शुक्रबारदेखि मुलुकभरका सहकारी पीडितले 3rd चरणको भयंकर आन्दोलन गर्ने भएका छन्। सरकारले यसअघि गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेको भन्दै पीडितहरूको सङ्गठन सहकारी बचतकर्ता संरक्षक राष्ट्रिय अभियान महासङ्घले 11 शुक्रबार 11 आन्दोलन सुरु गर्ने घोषणा गरेको हो। पीडितहरूको पैसा फिर्ता गर्न सम्बन्धमा यसअघि भएका कुनै पनि सम्झौता कार्यान्वयन नगरेको कारण 3rd चरणको आन्दोलन गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशल केसीले जानकारी दिनुभयो। यही जेठ 11 माइतीघर मण्डलाबाट हामी आन्दोलन सुरु गर्छौँ, र्याली गर्छौँ। र्यालीपछि कोण सभा गरेर हामी रिले अनसन सुरु गर्छौँ। उनले भने सहकारी पीडितको माग पुरा नभएसम्म अब आन्दोलन देशैभर सशस्त रूपमा अगाडि बढ्छ। नेपालगञ्ज चितवन धरानमा पनि आन्दोलन एकैपटक सुरु हुन्छ। आन्दोलनका लागि सबै बचतकर्ताहरूलाई जेठ 11 माइतीघर मण्डलमा उपस्थित हुन पनि उनले आग्रह गरे। पत्रकार सम्मेलनका अध्यक्ष केसीले सबै राजनीतिक दलहरूलाई सहकारीका बचतकर्ताहरूको पक्षमा आवाज उठाइदिन र समस्या समाधानका लागि पहल गर्न उनले अनुरोध गरे। आफूहरूले तत्कालीन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीसँग विभिन्न सम्झौता गरे पनि अहिलेसम्म ती सम्झौता तथा सहमति पालना नभएको जिकिर गरे। उनले हालका मन्त्री बलराम अधिकारीसँग पनि सम्झौता भएको बताए, तर अहिलेका मन्त्रीले पनि बचतकर्ताको पक्षमा कुनै काम नगरेको कारण सङ्घर्षका कार्यक्रम घोषणा गर्नु परेको उनको आरोप थियो। हामीले यसअघि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ अहिलेका मन्त्री बलराम अधिकारीसँग सम्झौता गऱ्यौँ, तर कसैले पनि हाम्रो माग पुरा गरेन। हाम्रो माग पुरा भएकै छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, हामीलाई न्याय चाहियो, उनले भने। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्न आफूले पनि अनुमति दिएको बताएका छन्। मूलधारका मिडिया 31 सम्पादकहरूको संयुक्त पत्र बुझ्दै प्रधानमन्त्री दाहालले अदालतबाट पक्राउ पुजी जारी भएपछि आफूले अनुमति दिएको जानकारी दिए। सम्पादकहरूको तर्फबाट प्रतिनिधिको रूपमा प्रतीक प्रधान, अमित ढकाल, मदन लम्साल र पुष्प दुलाल प्रधानमन्त्री भेट्न बालवाटार गएका थिए।
प्रधानका अनुसार प्रधानमन्त्री दाहालले सम्पादकहरूबाट ध्यान आकर्षण पत्र बुझ्दै भने, म तपाईँहरूको मागप्रति संवेदनशील छु। अदालतबाट पक्राउ पुजी आएपछि मैले स्वीकृति दिएको हुँ। सत्ताको दुरुपयोग गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुयालाई पक्राउ गरेको विषयमा सम्पादकहरूले बुधबार प्रधानमन्त्रीलाई 5 बुधे पत्र बुझाएका हुन्। यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको आरोपको पनि छानबिन गरिनुपर्ने बताएका छन्। बुधबार बसेको राप्रपा केन्द्रीय कार्य समिति बैठकले नागरिकता प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोइया जस्तै गृहमन्त्री लामिछानेलाई माथि पनि छानबिन गरिनुपर्ने धारणा व्यक्त गरेको हो। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुयामाथि नागरिकता दुरुपयोग सम्बन्धी अभियोग न्यायिक निरूपणको विषय बनिसकेको छ। राप्रपा जुनसुकै ओदमा बसिरहेका जोसुकै व्यक्तिले कानुन विपरीत गरेका कामको निष्पक्ष र न्यायिक छानबिन गर्नु हुनुपर्दछ भन्नेमा स्पष्ट छ। नागरिकता प्रकरणमा जुन ढङ्गबाट सिरुयामाथि छानबिन सुरु भएको छ, त्यसै गरी गृहमन्त्री रवि लामिछानेमाथि लागेका आरोपमाथि पनि छानबिन गरिनुपर्छ भन्ने राप्रपाको धारणा रहेको छ। कानुन सर्वसाधारण र मन्त्रीलाई सम्मान रूपमा लागू हुनुपर्दछ। यस्तै बैठकमा राप्रपाको एजेट 11, 12 र 13 गते काठमाडौँमा बस्ने केन्द्रीय कार्य समिति बैठकमा पेश गरिने प्रतिवेदनमाथि वृहत छलफल भएको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा र भावी कार्य दिशा सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। उनका अनुसार महामन्त्री डाक्टर धवल शमशेर राणाले साङ्गठित प्रतिवेदन, महामन्त्री राजेन्द्र गुरुङले सचिवालय सम्बन्धी प्रतिवेदन र कोष अध्यक्ष नीलकण्ठ काफ्रेले आर्थिक प्रतिवेदन पेश गरेका छन्। प्रस्तुत प्रतिवेदनलाई सामान्य परिमार्जनसहित केन्द्रीय कार्य समितिको बैठकमा पेश गरिने राप्रपाले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका काङ्ग्रेस केन्द्रीय अजय बाबु शिवाकोटीले लोकतन्त्र र प्रेस स्वतन्त्रका लागि प्रचण्ड सरकार राजा ज्ञानेन्द्रको नयाँ भेरिएन्टका रूपमा देखा परेको टिप्पणी गरेका छन्। उनले मीडियाले लेखेको विषयमा प्रतिशोध सोधेर सरकारले पत्रकारितालाई दबाब र सत्ता लम्बाउने सपना देखाएको बताएका छन्। बुधबार केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता शिवाकोटीले सरकारको अलोकतान्त्रिक कदम विरुद्ध सडक र सदन दुवै ठाउँमा काङ्ग्रेसको प्रतिरोध गर्ने बताए। एकातिर काङ्ग्रेसका सर्वसाधारणहरूले जम्मा गरेको रकम अपचलन गरेर ठगी गर्ने अनि त्यसको समाचार लेखेको आरोपमा मिडियामा सञ्चालकमाथि मुद्दा थोपरेर त्यसको बहानामा पत्रकारहरूलाई दबाउने प्रयास भएको छ। लोकतन्त्र र प्रेस स्वतन्त्रता संवैधानिक रूपमा सुनिश्चित गरिएको हाम्रो जस्तो मुलुकमा यो साधारण कुरा होइन, यो आपत्तिजनक र खेदयोग्य छ, उनले भने। त्यस्तै दर्शकबिन, सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता छैन भन्ने महाधिवक्ताको कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले बुधबार अधिवक्ता अनुपम भट्टराईको दायर गरेको महाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनलाई आदेश दिएको हो। सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले जेठ 1 गते महाधिवक्ता कार्यालय, गृहमन्त्री र महाधिवक्ता विरुद्धको रिट अस्वीकार दरफिट आदेश गरेका थिए। सर्वोच्च अदालतको आदेशपछि अधिवक्ता भट्टराईको रिट दर्ता हुने भएको छ। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाएको थियो। त्यस्तै रिटमा लामिछानेले सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्दामा
गर्दका क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट हटाउन सांसद पदबाट पनि निलम्बन गर्न माग गरिएको थियो। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउन माग गरिएको हो।